अयं निज परो वेति गणना लघुचेतसाम् उदार चरितानां तु वासुदैव कुटुम्बकम। जो लघु चेतका छन् तिनले यो मेरो यो परको यस्तो भाव राख्छन्, तर जो उदार चित्तका साधुहरू छन् तिनका लागि वासुदेव कुटुम्बकम, सारा जगत नै वासुदेवका कुटुम्बीहरू हुन्। सबै नै आफ्ना हुन्, सबै नै दाजुभाइ हुन्, सबै नै परिवार हुन्। भगवान वासुदेवका सबै परिवार हुन्। आचार्य श्री रामानंदी वैष्णव संप्रदायका प्रवर्तक आचार्य रामानंद जी उच्च कोटिका आध्यात्मिक महापुरुष। कन्याकुब्ज ब्राह्मण कुलमा माघ कृष्ण सप्तमीमा भृगुवार सम्वत विक्रमादित्यको सम्वत विक्रमादित्य भन्दा 1324 वर्ष पश्चात प्रयागको त्रिवेणी तटमा अवतरित हुनुभयो। पिताको नाम पुण्यसदन एवं माता श्रीमती सुशीला। कुलपुरोहित श्री वाराणसी अवस्थीले शिशुका माता पितालाई 3 वर्षसम्म बालकलाई घरबाट बाहिर ननिकाल्नुहोस् यस्तो आदेश दिएका कारण 3 वर्षसम्म घरबाट बाहिरै निस्कनु भएन। तत्पश्चात दूध पनि नखुवाउनु र ऐना कहिल्यै नदेखाउनु यस्तो आदेश दिनुभएको थियो। त्यसकारण 4थो वर्षमा बल्ल उहाँको भात खुवाउने संस्कार भयो। अन्नप्राशन संस्कार जो हामी गर्छौं 6 महिनामा, रामानन्दजीको 4 वर्षको उमेरमा बल्ल अन्नप्राशन संस्कार भयो। बालकको अगाडि अनेक प्रकारका व्यञ्जन राखे, तर बालकले खीर बाहेक केही पनि खानु भएन। 4 वर्षको उमेर भएपछि बल्ल अन्नप्राशन भएको, खीर मात्र खानुभयो। यस उपरान्त जीवनभरि खीर मात्र खानुभयो। उनले केही पनि भोजन उहाँले कहिले पनि ग्रहण गर्नु भएन। केही समय पश्चात कर्णवेद संस्कार भयो अनि रामानन्दजीका पिता वेद व्याकरण योग आदिमा पूर्ण ज्ञाता हुनुहुन्थ्यो। जब एक समयको कुरा हो, रामायणको अनुष्ठान आरम्भ गर्नुभयो, तब देख्नुभयो जसै जसै पिता रामायणका पाठ गर्दै जानुहुन्थ्यो श्लोकको अगाडि बसेर सुन्ने रामानन्दाचार्य बालक सबै कण्ठ गर्नुहुन्थ्यो। एकपटक सुनेका भरमा उहाँलाई सबै कण्ठस्थ हुन्थ्यो। बालकको श्रवण शक्ति तथा धारण शक्ति देखेर सबै अचम्मित हुने गर्थे। कण्ठस्थ पाठ स्वरगान जो गर्नुहुन्थ्यो त्यो देखेर विद्वत समाज आश्चर्यचकित हुन्थ्यो। यस प्रकार 8 वर्षको अवस्थामा उहाँलाई कयौं ग्रन्थहरू मुखस्थ भए। रामायण आदि ग्रन्थहरू एक दिन बालकले खेल्दै आफ्नो पिताको शङ्ख लिएर बजाउन लागे। पिताले त्यो शङ्ख दिनुभयो, शङ्ख बजाउन लाग्नुभयो। यो देखे पछाडि 8औं वर्षमा शङ्ख बजाउन लागेको देखे पछाडि उपनयन संस्कार भयो। उपनीत ब्रह्मचारी जब पालस दण्ड धारण गरेर काशी विश्व विद्या अध्ययनका लागि जानुभयो, तब आचार्य एवं सम्बन्धीको आग्रह सबै उहाँले कसैको पनि आग्रहलाई स्वीकार गर्नु भएन। उही काशीमा रहेर अध्ययन गर्न लाग्नुभयो। विवश भएर माता पितालाई पनि साथमा लिएर बालक आफ्ना माताका साथ ओमकारेश्वर काशीमा रहेर विद्या अध्ययन गर्नुहुन्थ्यो। 12 वर्षको अवस्थामा रामानन्दजीले समस्त शास्त्र अध्ययन गरेर पूर्णता हासिल गर्नुभयो। विवाहको चर्चा चल्न लाग्यो अब घरमा कि समस्त शास्त्रको ज्ञाता भइसके पछाडि अब गृहस्थ आश्रममा जानुपर्छ। यस प्रकार घरमा विवाहको प्रसङ्ग जब चल्न लाग्यो, स्पष्ट रूपमा उहाँले विवाह गर्दैन यस प्रकार विवाहलाई इन्कार गरेर विवाहको प्रस्तावलाई अस्वीकार गरेर स्वामी राघवानन्दजीसँग दीक्षा लिएर पञ्चाङ्ग घाटमा गएर एउटा झोपडीमा रहेर तपस्या गर्न लाग्नुभयो। यस प्रकार राघवानन्दजीको शिष्यता स्वीकार गर्नुभयो। त्यो स्थानमा कुटी बनाएर तपस्वी बालकले बस्न लाग्नुभयो। यस्तो सुनेर उहाँको प्रभाव र उहाँको ख्याति बढ्न लाग्यो। दिन प्रतिदिन उहाँको प्रसिद्धि टाढा टाढासम्म फैलिन लाग्यो। साधु एवं विद्वानहरू दर्शनका लागि आश्रममा आउन लागे र उहाँले गर्नुभएको शङ्खध्वनि आदि सुनेर आफूलाई भाग्यमानी मान्थे। मान्छेहरू बडो भिडभाड एकत्रित हुन्थ्यो। यसबाट भजनमा विघ्न हुन्छ यस्तो सोचेर रामानन्दजीले शङ्ख पनि बजाउन छोड्नुभयो।
केवल प्रातःकालमा सबैको प्रार्थनालाई हृदयङ्गम गरेर केवल प्रातःकालमा बिहानको समयमा एकपटक शङ्खनाद गर्नुहुन्थ्यो। उहाँको समीपमा मुसलमान, जैन, बौद्ध, वेदान्ती, शास्त्रके, शैव, शाक्त सबै मतवादीहरू आफ्ना आफ्ना शङ्खाहरू लिएर शङ्का निवारणका लागि उपस्थित हुने गर्थे। समुचित उत्तर पाएर शान्त चित्त भएर फर्कने गर्थे। काशीमा विभिन्न प्रान्तबाट श्रद्धावान पुरुषहरू एकत्रित भएको बेलामा रामानन्दजीको आश्रममा गएर मुसलमानको अत्याचार सम्बन्धमा गुनासो पोखे। त्यस समय तैमुर लङ्ग नाम गरेको मुसलमान राजा थियो। सारा हिन्दूहरूलाई बहुत कष्ट पुर्याउँदै थियो। वैदिक सनातनीहरूलाई बडो कष्ट पुर्याएको कारण तैमुरको त्यो अत्याचार, धर्मको नाममा जो अत्याचार थियो, त्यो अत्याचारका सम्बन्धमा रामानन्दजीसँग गएर सारा त्यो दुष्टताको सम्बन्धमा वर्णन गरे। त्यो सुने पछाडि हजुरको शरणमा आएका छौँ, कृपा गरेर दुष्टहरूलाई दण्डित गर्नु भन्दाखेरि रामानन्दजी धैर्य धारण गरेर बस, धैर्यताले विपत्तिको बादल अवश्य पनि हटाउँछ, यस प्रकार सबैलाई बताउनुहुन्छ। स्वामीजीको, रामानन्द आचार्यजीको तपस्याको प्रभावले ती मुसलमानहरूका जो त्यतिखेरका धर्मगुरु हुन्थे, मुल्लाहरू, तिनीहरूको कण्ठ अवरुद्ध हुन लाग्यो, बोल्न सक्न छोडे। यो देखेर सबै मुसलमानहरू बडो आश्चर्यचकित हुन लागे। के भयो, बोल्नै सक्दैनन्? हाम्रा जो धर्मगुरुहरू, जसले हामीलाई हाम्रा ग्रन्थबाट सिकाउनु पर्ने, सुनाउनु पर्ने, तिनका गला अवरुद्ध भए, बोल्न सक्दैनन्। यस प्रकार राजा, रङ्क, मौलवी, मुल्ला सब बडो हडबडाउन लागे। के भयो, कसो भयो, कोही बोल्न सक्दैनन् भन्दा सब मुल्लाहरूको बोलीमा, आवाजमा के समस्या भयो, कोही पनि बोल्न सक्दैनन्। अनि यहाँ इब्न नूर तथा मीर आदि सबैले पनि यो पक्कै कोही सिद्ध महापुरुषले गरेको हुनुपर्छ, नत्र यस्तो कसरी हुन सक्छ। केही मुसलमान विद्वानहरू काशीमा आएर कबीरजीलाई आफ्नो साथमा लिएर आएका थिए। स्वामी रामानन्दजीको आश्रममा पुगे र रामानन्दजीले जब यो रामानन्दजीको आश्रममा पुगे पछाडि रामानन्दजीले जब शङ्ख घोष गर्नुभयो, जो शङ्ख घोष, शङ्खको आवाज सुन्न साथ सबै मुसलमानहरू, मौलवी, मुल्ला बेहोस भएर जमिनमा लडे। त्यो दिशामा सबैले मोहम्मद साहबलाई देख्न लाएर सबैले ती रामानन्दाचार्यजीको आज्ञा पाएर रामानन्दजीसँग माफी मागेर तत्पश्चात आज्ञा लिएर उनीहरू हिँडे। र तत्पश्चात उहाँको यी सबै मुसलमानहरूको विनयता सुनेर, सबै मुसलमान मात्र होइन सबैलाई सम्बोधित गर्दै भन्नुहुन्छ स्वामीजी कि रामानन्दाचार्य ईश्वर एकै मात्र हुनुहुन्छ र सब स्थानमा हुनुहुन्छ, साथसाथमा सबका हृदयमा पनि निवास गर्नुहुन्छ। जब उत्पत्ति, पालन एवं संहार गर्ने एकमात्र परमात्मा हुनुहुन्छ, तर सबैले अनेक नामले स्मरण गर्छन्। केवल पूजाको विधानमा मात्र भेद भएका कारण अनावश्यक रूपमा धार्मिक कर लगाउनु बडो अनुचित कार्य छ, यसलाई बन्द गर्नुपर्छ। भोजन, वस्त्र, शरीर धारण जसरी भोजन, वस्त्र आदि शरीर धारण गर्नका लागि आवश्यक छ, त्यसै प्रकार उपासना गर्नका लागि पनि विभिन्न स्थान छन्। यसकारण हिन्दूहरूका द्वारा बनिएका मन्दिरहरूलाई जो प्रतिबन्ध लगाएका छन् मुसलमानहरूले, त्यो खोलिनुपर्छ। कसैलाई बलपूर्वक धर्मभ्रष्ट गर्नु बडो निन्दनीय कार्य छ। अनि त्यतिखेर नियम के थियो भने मस्जिदका अगाडिबाट यदि बेहुलो घोडामा चढेर वा पाल्कीमा चढेर जाँदैछन् भने मस्जिदका अगाडि पुगेपछि भुइँमा झारेर भुइँबाट हिँडाउँथे। त्यस्तो कार्य बन्द गर्नुपर्छ। यस प्रकार उहाँले 12 वटा शर्तहरू राखेर पठाउनु भयो। तिमीहरूका गुरुहरूको जो कण्ठ अवरुद्ध भएको छ, गला अवरुद्ध भएको छ, बोल्न सक्न छोडेका छन्, त्यो त म खुलाइदिन्छु, तर यी 12 वटा जो शर्तहरू छन् ती 12 वटा शर्तहरू पुरा गर्नुपर्छ।
यस प्रकार 12वटा शर्त राख्नुभयो। राम नामको प्रचारमा रोकावट हुनु हुँदैन, गौ हत्या बन्द हुनुपर्छ। त्यतिखेरका म्लेच्छ यवनहरूको राज्य जस्तै जस्तै हुन लागिसक्यो अहिले राज्य। के गौ हत्या बन्द गर्नुपर्छ भनेर माग्नु पर्ने दिन आइसक्यो। त्यतिखेर यवनहरूले तैमुर आदिले जुन हिसाबले दुःख दिएका थिए, अनि यस्ता रामानन्दजी जस्ता, रामानन्दाचार्य जस्ता सन्तहरूले शर्त राखेर के गौ हत्या बन्द गर्नुपर्छ, राम नामको प्रचारमा रोकावट हुन हुँदैन, धर्म ग्रन्थलाई आगा हालेर जलाउन हुन्न भनेर 12वटा जो शर्त राख्नु भएको थियो, त्यही शर्तहरू यहाँ अहिले चाहिँ अब त्यही शर्त राखेर अथवा त्यही माग मागेर फेरि आन्दोलन गर्नुपर्ने अवस्था छ। त्यो तैमुर आदिको राज्यभन्दा रतिभर केही प्रगति छैन अहिले, बिल्कुल त्यस्तै नै छ अहिले पनि। यस प्रकार 12वटा प्रतिज्ञा राख्नुभयो। यदि यो प्रतिज्ञा कसैले पनि उल्लङ्घन गरे भने त्यस्ता राज्य भ्रष्ट हुन् भनेर श्राप पनि दिनुभयो। र जहाँ जहाँ यस्ता यी शर्तहरू, यी 12वटा जो सत्कार्यहरू छन्, यसको जहाँ जहाँ उल्लङ्घन भएको छ त्यहाँ त्यहाँ अनिष्ट विनाश नै मात्र देखा पर्छ। तत्पश्चात सबैले विचार गरेर मुल्ला आदि पिरो सबै काशीमा बसेर अजान बन्द भएका कारण स्वामी रामानन्दको 12 शर्तलाई बादशाह गयासुद्दिन तुगलको दरबारमा पठाए कि यो 12वटा शर्त यसरी राखेका छन्, यो शर्त पुरा गरेन भने यहाँ नमाज सब बन्द हुने भयो। अब मुल्लाहरूले बोल्नै नसके पछाडि नमाज कसले गर्ने, अजान कसले गर्ने? यस प्रकार भने पछाडि बादशाहले यो सबै कुरा बुझे पछाडि शाही फरमान लेखेर हस्ताक्षर गरेर शाही मोहर लगाएर काशीमा झ्याली पिटायो कि यी 12वटा शर्तहरू मेरो राज्यमा पालन हुनुपर्छ भनेर। यस्तो व्यवस्था भए पछाडि बल्ल नमाज अजान आदिको कार्य तुरन्त पूर्ववत चल्न लाग्यो। यस प्रकार एक समयको कुरा हो, श्री गजसिंह देव स्वामीको आश्रममा आएर निवेदन गरे रामानन्दजीलाई, हे महाराज, म अयोध्यापति हरिसिंह देवको भतिजो हूँ एवं सूर्यवंशी। मेरा काका तुगलको डरले भगवत भजनको बहाना राज्य छोडेर भाग्नुभयो। अयोध्याको सिंहासनमा तत्पश्चात कोही पनि छैनन्। छलपूर्वक खडा गरिएको शिविरमा त्यो शिविर आदि सबै गिराएर मेरा पितालाई अनेक प्रकारले आघात गरेर 20औं हजार प्राणीहरूलाई धर्म भ्रष्ट गरेका छन्। आजसम्म 50 वर्षभित्र धर्म भ्रष्टहरूको संख्या यसरी बढाएका छन्। म पनि म्लेच्छरको स्पर्शले भ्रष्ट भइसकेको छु। यसकारण प्रायश्चितका लागि पण्डितहरूकोमा गएँ, तर कसैले कुनै पनि प्रायश्चितको मार्ग बताउन सकेनन्। यसकारण मलाई शुद्ध गर्नुहोस् भने पछाडि रामानन्दजी स्वयं आफ्ना शिष्य मण्डलीका साथ अयोध्यापुरी गएर अयोध्यामा पुनः वैष्णव मतको प्रचार गर्न लाग्नुभयो। यस प्रकार अनेक लीलाहरू छन्। अनेक वैष्णवका सर्वमान्य आचार्यको रूपमा उहाँले अनेक ठाउँमा प्रचार प्रसार गर्नुभयो र उहाँका शिष्यहरू करिब 500 शिष्यहरू भए। ती शिष्य समूहमा 12 शिष्यहरू विशेष थिए। अनन्तानन्द, सुखानन्द, सुरसुरानन्द, नरहरियानन्द, योगानन्द, पिपाजी, अनि कबीर, सेन, अनि धन्ना, रैदास, पद्मावती र सुरेश्वरी। यस प्रकार 12 प्रधान शिष्य भए। यी 12 शिष्य मध्येबाट योगानन्द ब्राह्मण थिए, पिपाजी क्षेत्रीय वर्णका थिए, कबीर लुगा सिलाउने थिए भने सेन नाम गरेका जो शिष्य भए ती कपाल काट्ने हजाम थिए। धन्ना नाम गरेका जो शिष्य थिए ती जाट समुदायबाट थिए। रैदास नाम गरेका जो थिए ती चमार समुदायबाट थिए। पद्मावती र सुरेश्वरी स्त्रीहरू थिए। यस प्रकार प्रधान 12 शिष्यहरू भए। यस प्रकार रामानन्दाचार्यज्यूका अनेक प्रसङ्गहरू
अनेक दिव्य लीलाहरू भए।